दर्शकबिन नमस्कार, विशेष श्रृङ्खला कार्यक्रम एपी सेन्टरको आजको बहसमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी राजधानीवासीको साढे दुई दशकभन्दा लामो समयदेखिको अपेक्षा, चाहना र एउटा उच्चाटलाग्दो आकाङ्क्षाको विषयमा बहस गर्दैछौँ। मेलम्ची खानेपानी आयोजना, यो यसका लागि न समसामयिकता चाहिन्छ न त एउटा सुसंयोग नै, निरन्तर रूपमा जहिल्यै पनि यो सर्वाधिक चासोको विषय भयो। यसको चर्चा हुन थालेको अन्तरिम सरकारको पालामा जति बेला कृष्ण प्रसाद भट्टराई प्रधानमन्त्री हुँदा उहाँले काठमाडौँका सडकहरूमा मेलम्चीको पानीले पखालिदिन्छु भन्ने त्यो बिम्बसँग जोडिन्छ। उहाँसहित अहिलेसम्म आजका दिनसम्म 24 प्रधानमन्त्री भइसक्नु भएको रहेछ। मेलम्चीले 24 प्रधानमन्त्री फटायो। मूर्त रूपमा तपाईँले 2055 साललाई मान्न सक्नुहुन्छ, जति बेला मेलम्ची खानेपानी विकास समिति गठन भयो। त्यस यता पनि 17 प्रधानमन्त्री भइसक्नु भयो। त्यति मात्रै होइन, त्यस यता मेलम्चीलाई नै नेतृत्व गर्ने कार्यकारी निर्देशक पनि 11 हुनुभयो, जसमध्ये 1 कार्यकारी निर्देशक त हामीसँग आजको बहसमा हुनुहुन्छ पनि। र यो बिचमा सुरुमा जति बेला चिनिया ठेकदार कम्पनी चाइना रेलवे ब्युरो कम्पनीलाई दिएको थियो, त्यति बेला 4 अर्ब 28 करोड लागत अनुमान गरिएको थियो, जो 2013 सकिनु पर्थ्यो। तर आजसम्म आइपुग्दा त्यसको लागत बढेर जो अहिले क्षतिपूर्ति माग गरिएको कुरा अस्वीकार त गरेको छ हिजोको मात्रै बैठकले, तर त्यो समय जोड्ने हो भने 9 अर्ब 69 करोडसम्म यसको लागत हुन आउँछ। यसको समय, यसको काकाकुल काठमाडौँको प्रतीक्षा र यसप्रतिको व्यग्रताका कारणले पनि यो विषय बहसको विषय बन्न सक्छ। मेलम्ची कहिलेसम्म आउन सक्छ, अहिलेसम्म आउन नसक्नुका कारणहरू के हुन्, के अवरोध भए र लागत यति ठुलो परिमाणमा बढ्नुको कारण के हो, आजको बहसमा हामीसँग हुनुहुन्छ पूर्व सचिव किशोर थापा, त्यस्तै हामीसँग हुनुहुन्छ मेलम्ची खानेपानी आयोजनाका पूर्व कार्यकारी निर्देशक कृष्ण प्रसाद आचार्य र मेलम्ची परियोजनासँगै प्रत्यक्ष परोक्ष रूपमा जोडिनुभएका मेलम्ची विज्ञ त्यसै गरी कन्सल्टेन्ट बदनलाल न्याइछ्यौ, तिनैजनालाई स्वागत छ। म सबभन्दा सुरुमा किशोरजीसँग आउँछु। अहिले तपाईँ अवकाश पाएर राजनीतिमा भइरहँदा पनि बाघ यो मेलम्चीको विषयले असाध्यै हुटुटी गराउँछ, अनौपचारिक रूपमा पनि भन्दै गर्नुहुन्थ्यो, यो के परियोजना हो, किन यस्तो स्वप्न बनिरहेछ आज दिनसम्म पनि? यो कस्तो छ भन्दाखेरि असाध्यै ठुलो परियोजना हो यो। अब एउटा म जानकारी दिउँ, र मैले चाहिँ धेरै अध्ययन गर्दाखेरि संसारकै सबैभन्दा लामो खानेपानीका चाहिँ सुरुङहरूमध्ये मेलम्ची पनि एउटा सुरुङ पर्छ। खानेपानीको सुरुङमध्ये एउटा लामो सुरुङमा यो गनिन्छ, र दक्षिण एसियाको यो सबैभन्दा लामो सुरुङ पनि हो। सुरुङको मात्रै कुरा गर्दाखेरि मेलम्ची परियोजनाको धेरै अरू काम पनि छन्, तर सबभन्दा जटिल र चाहिँ हामीले अहिले सबैको चासो भएको त सुरुङ निर्माणै हो। त्यसकारणले हाम्रो लागि असाध्यै ठुलो परियोजना हो यो, किनभने हामीले विगतमा यस्तो किसिमको परियोजना हामीले चाहिँ सञ्चालन गरेका थिएनौँ। र अर्को चाहिँ काठमाडौँ उपत्यकाको विगत 2000 वर्षको इतिहास हामीले हेऱ्यौँ भनेदेखि यो चाहिँ तेस्रो ठुलो घटना हो यो। कुन अर्थमा तेस्रो ठुलो घटना? पहिलो घटना चाहिँ 7 शताब्दीमा जब काठमाडौँ उपत्यकामा लिच्छवी शासन थियो, त्यो बेलामा यहाँ चाहिँ ठुलो चाहिँ पानीको हाहाकार भएर तात्कालीन राजा नरेन्द्र देवले चाहिँ केही तान्त्रिकहरूको सहयोग लिएर चाहिँ कामरूप कामाक्षी अहिलेको गुवाहाटीमा गएर चाहिँ मच्छिन्द्रनाथलाई ल्याएको, ल्याएर यहाँ सहकाल बनाएको जुन इतिहास छ त्यो 7 शताब्दीको त्यो घटना हो भने, 17 शताब्दीमा चाहिँ राजा प्रताप मल्लको पालामा पनि यहाँ ठुलो चाहिँ खडेरी परेको थियो, हाहाकार भएको थियो। र तात्कालीन राजा प्रताप मल्ल उहाँ अलिकति विज्ञानको पनि अलिकति ज्ञान भएको मान्छे हुनाले उहाँले चाहिँ यो रानी पोखरीको जुन निर्माण गर्नुभयो र अरू धेरै अरू विधिबाट चाहिँ यहाँ चाहिँ पानी पार्ने काम भयो, र रेन वाटर हार्भेस्टिङ भनौँ, वर्षाको पानी सङ्कलनलाई रानी पोखरीको चाहिँ निर्माण भयो, त्यो पनि एउटा ठुलो घटना हामीले लिनुपर्छ। त्यसले गर्दा अहिले चाहिँ यो अब हामीले मेलम्ची खोलाबाट चाहिँ सुरुङ छेडेर काठमाडौँ उपत्यकामा पानी ल्याउने भनेको एउटा ठुलो चाहिँ एउटा घटनाको रूपमा हामीले लिनुपर्छ। यो पछिका पुस्ताहरूको लागि पनि एउटा चाहिँ ऐतिहासिक एउटा चाहिँ यो घटनाको म पृष्ठभूमिको प्रश्न पछाडि यसको अरू किन अवरोध भयो, किन समस्या भयो भन्ने विषयमा आउँछु। म आचार्यजीसँग आउँछु। तपाईँको कार्यकालमै असाध्यै महत्त्वपूर्ण भएको थियो कि जो चिनिया कम्पनीको ठेक्का रद्द गर्ने कि नगर्ने भन्ने चटारो थियो, र अहिले जसले निर्माण गरिरहेको छ इटालियन कम्पनी, तपाईँकै पालामा भएको त्यो अनुभूति सुनाइदिनु न, के भएको थियो? यहाँ पहिले पृष्ठभूमिमा कुरा भयो जस्तो 2009 13 सम्ममा सुरुङ निर्माणको काम सम्पन्न गर्ने गरी
चाइना रेलवे ब्युरोसँग सम्झौता भएको थियो र त्यो बेला हामी सबैलाई लागेको के थियो भने चाइनामा त्यत्रो काम गरेको चाइना रेलवे ब्युरो भनेको 2013 आउँछ भन्ने त्यो बेला चाहिँ पक्कै आउँछ त्यो पनि एकदमै सस्तो लागतमा आउँछ भन्ने पनि थियौँ तर बिस्तारै उहाँहरूले काम गर्न लागेपछि केही अवरोधहरू भए विभिन्न समस्याहरू देखाउन लाग्नु भयो र यो रिभाइज गर्दा गर्दा वर्क सेड्युल रिभाइज गर्दा गर्दा उहाँहरूले 15 पनि सिध्यो नै छाटकाट चाहिँ देखिएन त्यो नदेखिएपछि धेरै पहलहरू भयो मन्त्रालयबाट एउटा टोली बेजिङ पनि गए अनि त्यहाँबाट हामीले यो हाम्रो 15 ब्युरोको हाई अफिसियलहरूलाई यहाँ बोलाएर यहाँ पनि छलफल गऱ्यौँ अनि सबै कुरा भएपछि उहाँहरूको केही हदसम्म चाहिँ पर्फर्मेन्स 15 सिद्धिन्छ भन्ने विश्वास गर्न लागेको 2-3 उहाँहरूको काम पनि थियो महिनामा 700-800 चाहिँ गर्नुभएको थियो त्यो बेला त्यसैले हामी पनि विश्वास थियौँ र केही कुरा भयो भने अब रिसोर्स चाहिँ उहाँहरूलाई अपुग हुने भयो त्यसो भए हुनाले केही सामानहरू चाहिँ इक्विपमेन्टहरू अनवे छ त्यसलाई भन्सार पनि तिर्नुपर्ने अरू के गर्नुपर्ने रिसोर्सेसको लागि म हेडक्वार्टर जान्छु भनेर यहाँको प्रोजेक्ट म्यानेजर जानुभएको थियो र फलान दिनसम्म फर्कन्छु त्यो सबै लिएर अनि मैले नयाँ सेड्युल दिन्छु भनेर कुरा भएको थियो उहाँ फर्केर आएपछि एकाएक मेरो हातमा चाहिँ एउटा चिठी हात लाग्यो त्यो चिठी भनेको ठेकापट्टामा कसको हात माथि हुने भन्नेमा उहाँहरूले कन्ट्राक्टर्स क्लेम भन्ने क्लज लगाएर यो इम्प्लोयरले चाहिँ यो चिजहरू गर्न सकेन यो चिजहरू दिन सकेन त्यसमा हुनाले हामी चाहिँ ठेक्का तोड्छौँ भन्ने चिठी हात लाग्यो मैले यसको यसको सम्पूर्ण सर्वाङ्गीण पक्षमा आउँछु यसलाई सघन अन्तर्क्रियात्मक बनाऊ म बदनलालजीसँग आउँछु बदनलालजी तपाईँ सुरुमा जोडिनुभयो मेलमजीसँग पटक पटक तपाईँ पनि मेलमजीको ठेकदारहरू रूपान्तरण भए जस्तै तपाईँ पनि परामर्शदाताका रूपमा कहिले जोडिनुभयो कहिले हट्नुभयो त्यो चाहिँ त्यो पट्यार लागेर हो अथवा त्यो यसको मोह चाहिँ भङ्ग भएर हो किन प्रश्नलाई धन्यवाद असाध्यै रमाइलो प्रश्न सोध्नुभयो यो ठेक्का नै भनौँ न परामर्श जातिको ठेक्का अथवा चाहिँ निर्माणको ठेक्का त्यसको आफ्नो प्रक्रिया हुन्छ र कुन बेलामा कसरी आउने भनेर यो चाहिँ अन्तर्राष्ट्रिय एउटा प्रतिस्पर्धाबाट आउने कुरा हो अब 1988 हामीले मेलाम्ची आयोजनालाई फेला पारेर प्रतिवेदन दियौँ भनौँ होइन त्यो बेलामै यो 7 पुरा हुन्छ सरकारले ध्यान दिनु पर्यो भनेर कुरा गरेको हो त्यो बेलामा 4 अरबको बजेट भनौँ न वास्तवमा नेपालले आँटेको भए हरेक वर्ष अब चाहिँ 0.5 अरब भनौँ न 50 करोडको दरले चाहिँ 7-8 10 लगाएर दिए पनि हुन्थ्यो अब प्रधानमन्त्रीजीको कुरा गर्दाखेरि तपाईँले राम्रो कुरा गर्नुभयो यो भट्टराई हुनुहुन्थ्यो त्यति बेला हामी कुरा गर्दाखेरि 1988 भनेपछि गिरिजा प्रसाद कोइराला अनि उहाँले चाहिँ राम्रो कुरा गर्नुभयो को हुनुहुन्थ्यो 1988 भनेको त पञ्चायती थियो पञ्चायती थियो त्यो कुरा गर्दा गर्दै कुरा गर्दा चाहिँ त 1988 हामीले रिपोर्ट दियौँ त्यो अनि टाइम लाग्यो गिर्जा आउनुभएपछि उहाँसँग कुरा गरेको भएपछि यो 7 पुरा हुन्छ प्रचार गर्नु पऱ्यो नेपालीहरूलाई भनेर त्यही कुरा गर्थ्यो तपाईँले राम्रो कुरा गर्नुभयो यति पैसा त हामी राख्न सक्छौँ भन्नुभयो त्यसपछि उहाँ जानुभयो त्यसपछि चाहिँ अब यो सबै हामीसँग पैसा छैन गरिब मुलुक कहाँबाट पैसा ल्याउने काठमाडौँलाई किन पैसा दिने नेपालमा हाहाकार छ पैसाको सबै पैसा यहाँ किनिदिने नाना थरीको कुरा गर्दा गरी यो चाहिँ ढिला हुँदै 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 हामीलाई नेपाल सरकारलाई यो यो आयोजनामा पैसा राख्नुपर्छ भनेर चाहिँ सम्झाउनलाई 10 लाग्यो 2000 आएपछि बल्ल बल्ल नेपाल सरकारले मेलाम्ची चाहिँ नेपाललाई चाहिन्छ हामी लगानी गर्छौँ भनेर 10 मात्रै स्वीकार्यो ढिला त हामीले गऱ्यौँ नि त थुप्रै होइन त्यो हिसाबले यसको चाहिँ अब हामीले प्रतिवेदन दिएपछि अब सरकारले निर्णय नै गरेन
बनाउने कि नबनाउने हामी परामर्श दिएर कहाँ रहने भन्ने त्यो हाम्रो काम सक्यो त्यो तरिकाले कहिले आउने कहिले जाने यो किसिमको भइरहेको वातावरण छ बदनलालजी म एकछिनमा आउँछु हामीले यो मेलम्ची परियोजना कहिलेदेखि सुरु भयो यसको परिकल्पना कहिलेदेखि भयो र कुन कुन कालखण्डमा के भयो भन्ने विषयको समष्टिगत संक्षिप्त विवरण समेटेर एउटा रिपोर्ट तयार गरेको छु मैले अघि प्रेसमै पनि भनिसकेँ यो मेलम्चीले 23-24 जना प्रधानमन्त्री फटाइसकेछ 11 जना कार्यकारी निर्देशक फटाइसकेछ तर काकाकुल काठमाडौँका लागि अहिले पनि मृगतृष्णा जस्तै छ त्यही विषय समेटिएको यो रिपोर्ट हेरौँ 2.5 दशक अघि तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले मेलम्चीको पानी काठमाडौँ ल्याउन देखेको सपना अझै सपनाकै रूपमा छ सपना देख्ने भट्टराई त जीवित छैनन् मेलम्चीको पानी पिएर मर्ने धेरैको धोको अझै पुरा भएको छैन मेलम्चीमा 2.5 दशकसम्म के भए किन मेलम्चीको पानी काठमाडौँ आउन सकेन धेरैको चासोको विषय छ सिन्धुपाल्चोक जिल्लाको हेलम्बु गाउँपालिकाको रिभरमा भन्ने स्थानबाट 27.5 किलोमिटर सुरुङ मार्फत मेलम्ची काठमाडौँको सुन्दरी जल आइपुग्छ पहिलो चरणमा मेलम्ची खोलाको 17 करोड लिटर दोस्रो चरणमा याङ्री र लार्केबाट 17 करोड गरी 51 करोड लिटर पानी राजधानी ल्याउने लक्ष्य छ यो लक्ष्य निर्धारण हुने बेलाको भन्दा अहिले राजधानीको जनसङ्ख्या दोब्बर भइसक्यो तर मेलम्चीको पानी अझै आइपुगेको छैन 2055 सालमा मेलम्ची खानेपानी विकास समिति गठन भयो 2009 चिनिया ठेकदार कम्पनी चाइना 15 रेलवे ब्युरो कम्पनीसँग 4 अर्ब 28 करोडमा 2013 सुरुङ सम्पन्न गर्ने गरी ठेक्का सम्झौता भयो तर 6.5 किलोमिटर सुरुङ खनी घाटा परेको र काम गर्ने वातावरण नभएको भन्दै 2012 ठेक्का तोडियो उसले 70 करोड भुक्तानी लियो त्यस लगत्तै ग्लोबल टेन्डर मार्फत 21 किलोमिटर सुरुङ खन्न 2070 साउन 1 इटालियन कम्पनी सिएमसीसँग सम्झौता भयो 7 अर्ब 71 करोड लागतमा 36 महिना अर्थात् 2073 असारभित्रै काम सम्पन्न गरिसक्ने त्योभन्दा अगाडि सके प्रतिदिन 0.05% अर्थात् 10% बोनस पाउने सम्झौता थियो तर भूकम्प र नाकाबन्दीको कारण देखाउँदै 6-6 महिना गरी 2 वर्ष समय थप भइसक्यो तर सुरुङको ब्रेक थ्रु भन्दा अन्य प्रगति हुन सकेको छैन स्थानीयवासी मेलम्ची लगे बापत के पाउने हो कति पानी छोडिने हो भन्नेबारे अन्यलमै छन् एनजिओको रूपमा दर्ता भएको हेल्मो सिन्धु मेलम्ची उपत्यका सामाजिक उत्थान कार्यक्रमलाई दिएको 45 करोड रकम पनि सकिन लागेको छ मेलम्चीमा कहिले स्थानीयवासीको अवरोध कहिले राजनीतिक खिचातानी कहिले मुआवजा विवाद कहिले ठेकदार कम्पनी र सरकार बीचको विवाद लगायत कारणले ढिलाइ हुँदै आएको छ मेलम्चीको पानी काठमाडौँ आउँछ भनेको समय 5 वर्ष ढिला भइसक्यो भने लगानी झन्डै तेब्बर पुग्न लागिसक्यो ठेकदार कम्पनीले भूकम्प र नाकाबन्दीको कारण देखाउँदै 1 अर्ब 28 करोड भन्दा बढी रकम दावी गरिरहेको छ विवाद मिलाउने डिस्प्युट बोर्डको निर्णय समेत ठेकदार कम्पनीले मानेको छैन र अदालत जाने गरेको छ आयोजनाको 7 मुद्दामध्ये 6 सरकारले हारेको छ भने 1 मात्रै जितेको छ मेलम्ची दशैँ अगावै अर्थात् असोजमै आउँछ भन्न थालेको पनि 3 वर्ष बितिसक्यो राष्ट्रपति उपराष्ट्रपतिदेखि प्रधानमन्त्री र खानेपानी मन्त्री भएसँगै मेलम्ची पुगेर छिट्टै मेलम्चीको पानी राजधानी पुर्याउने सपना र आश्वासन बाँड्ने प्रतिस्पर्धा चले पनि मेलम्ची आउन भने ढिलाइ भइरहेको छ हामी मेलम्चीसँग सम्बन्धित रहेर केन्द्रित भएर बहस गरिरहेका छौँ मेलम्ची परियोजना यो स्वप्न मात्रै भइरहने कि यो यथार्थमा त आउँछ तर 1 वर्ष 2 वर्ष 3 वर्ष कहिले हो दसैँ भन्न थालेकै 3 वर्ष भइसक्यो यही विषयमा बहस गरिरहेका छौँ हामीसँग हुनुहुन्छ पूर्व सचिव किशोर थापा त्यसै गरी मेलम्ची खानेपानी आयोजनाका पूर्व कार्यकारी निर्देशक कृष्ण प्रसाद आचार्य र मेलम्ची सम्बन्धी विज्ञ बदनलाल न्याच्यौँ स्वागत छ किशोरजी तपाईँ दिनदिनै चासो राख्नुहुन्छ भन्नुहुन्छ अहिलेका कार्यकारी निर्देशकसँग पनि प्रत्यक्ष रूपमा सम्पर्क समन्वय र सँगसँगै सूचना सङ्कलन तपाईँ चाहिँ भनिदिनुहोस् त कहिले आउँछ मेलम्ची यो म सहरी विकास मन्त्रालयको सचिव हुँदाखेरि जब यो नयाँ ठेक्कापट्टा भयो त्यसपछि चाहिँ हामीले ठेकेदार कम्पनीबाट चाहिँ हामीले कार्यतालिका लियौँ र कार्यतालिका लिएपछि त्यसलाई चाहिँ त्यहाँको चाहिँ परामर्शदाता इन्जिनियरबाट पनि त्यसलाई फेरि रुजु गराएर हामीले कहिलेसम्म ल्याउन सक्छौँ भनेर त्यहाँ छलफल गर्दाखेरि 2073 वैशाख 1 गतेभित्र पानी चाहिँ खसाल्न सकिन्छ भन्ने कुरा चाहिँ मैले त्यो बेलामा सार्वजनिक रूपमा नै बोलेको है र मेरो यो बोली धेरै मिडियाबाट पनि प्रचार प्रसार चाहिँ भएको थियो र मेलम्चीको बारेमा एउटा मिति नै तोकिएर चाहिँ एउटा भविष्यवाणी गरेको त्यो बेलामा त्योभन्दा अघि कसैले पनि त्यसो गरेको थिएन र देशकाल परिस्थितिअनुसार मैले चाहिँ
त्यो जुन भविष्यवाणी गर्दाखेरि केही समय मार्जिन पनि राखिएको थियो. तर पछि जब 2072 भूकम्प आयो त्यसपछि नाकाबन्दी भयो, मिलेम्चीमा जुन रफ्तार थियो त्यो रफ्तार चाहिँ टुट्यो र 9 महिनासम्म त कोही त्यहाँ छिर्दै छिरेन, कामै भएन. तपाईँको अर्थ के भने नाकाबन्दी र भूकम्प नभएकै आउँथ्यो? होइन, अब नआउने रहेछ भनेको अहिले देख्यो नि त. भूकम्प र नाकाबन्दी नभएको भए पनि अहिले चाहिँ यो जुन अहिले जुन निर्माण कम्पनी छ उसले चाहिँ त्यो विभिन्न कारणवशै उसले चाहिँ त्यो नल्याउने रहेछ भन्ने कुरा देख्यो. तर चाहिँ तर मलाई के लाग्छ भने भूकम्प र नाकाबन्दीले एउटा रफ्तार चाहिँ त्यसले चाहिँ तोड्यो, जुन रफ्तारमा अगाडि बढेको थियो राजनीतिमा क्रमभङ्ग भन्छ नि, क्रमभङ्ग जुन भयो त्यसपछि त्यसलाई फेरि चाहिँ सुरु गर्नलाई चाहिँ धेरै समय लाग्यो र त्यो लागेपछि चाहिँ त्यसले ढिला भएको छ. र अब अहिले मलाई चाहिँ किन त्यो मैले भविष्यवाणी गरेको हुन्थ्यो, त्यो भविष्यवाणीसँग मेरो नाम जोडिएको हुनाले मिडियाले मलाई पछ्याइरहेको हुनाले मलाई हरेक दिन सुत्नु अघि चाहिँ मलाई मिलेम्चीमा कति काम भयो भनेर मलाई चाहिँ मैले पनि याद गर्छु, म अहिले पनि गर्छु. र मैले गरेको भविष्यवाणी नमिलेकोमा मैले सार्वजनिक रूपमा पनि मैले क्षमा याचना गरिसकेको छु, किनभने म त्यसको आधारमा गर्नुभएको थियो त त्यो ग्रस माग्ने ग्रस समय नै पनि छुट्याएर गरेको कुरा पनि त्यसमा कसको बदनियत रह्यो त? होइन, बदनियत रहेन, त्यो चाहिँ जुन तरिकाले हरेक दिन सुरुङ खनिएको थियो, हरेक महिनाको जुन प्रगति थियो र त्यो सबै विचार गरेर त्यहाँ जुन जसले काम गर्ने हो, काम गर्ने चाहिँ पछि जो निर्माण कम्पनी त्यसलाई सुपरभिजन गर्ने परामर्शदाताहरूको समेत उनीहरूको चाहिँ सल्लाह अनुसार त्यसमा अझ मैले त मार्जिन 2-3 महिना अझ मार्जिन पनि राखेर उहाँ कृष्णजी पनि हुनुहुन्छ उहाँसँग पनि हामीले परामर्श गरेका थियौँ र त्यसमा नेपाल हो भन्न सकिँदैन के हुन्छ, बरु 3-4 महिना समय राखौँ भनेर त्यो राखेर हामीले 2073 वैशाख 1 गतेको टार्गेट राख्यौँ. तर त्यो गर्दाखेरि अब यो जुन ढिलाइ भयो, 1 वर्ष त कामै हुन सकेन त्यहाँ, होइन त्यो 1 वर्ष काम न वर्षमा कमसेकम 7-8 किलोमिटरसम्म काम हुन सक्थ्यो. मलाई लाग्छ कि त्यो स्पिड ब्रेक नभएको भए चाहिँ सुरुङ चाहिँ त्यहाँ छिडिन्थ्यो, सुरुङ छिडिन्थ्यो, अरू कामहरू जुन बाँकी रहन्थ्यो, जुन अहिलेको आजको जुन अवस्था छ नि त्यो अवस्था चाहिँ त्यो बेलामा हामीले प्राप्त गर्थ्यौँ. जस होस् अब जस होस् यो कृष्णप्रसाद आचार्यजी पनि योसँग जोडिनुहुन्छ, अझ उहाँ त आयोजनाकै प्रमुखका रूपमा रहनुभयो, कार्यकारी निर्देशकका रूपमा. तपाईँले ल्याएको यो ठेकदार कम्पनीले अहिले के भन्दैछ भने मलाई 480 दिनको 1,38,28 करोड क्षतिपूर्ति चाहिन्छ, जो नदिने भनेर भनिसकेका छ यो 3 सदस्य जसमा बेलायती 2 जना रहेछन्, 1 जना नेपाली रहने, त्यसको त्यो छानबिन समिति भन्नु कि डिस्प्युट बोर्ड भनेर भनिन्छ. त्यो तपाईँले सोचेको जस्तो पर्फर्मेन्स गर्न नसक्या हो अहिलेको यो काम गरिरहेको कम्पनीले? हामीले इभ्यालुएसन गर्ने बेलामा उहाँहरूको टेक्निकल क्यापेबिलिटी, फर्स्ट चाहिँ हाम्रो टेक्निकल क्यापेबिलिटीको कुरा थियो, उहाँहरू चाहिँ सबै हिसाबले उपयुक्त देखिनुहुन्थ्यो यो कम्पनी चाहिँ, र ठेक्का पाइसकेपछि सुरुमा अलिकति ढिलाइ हुन खोजे जस्तो पनि भयो हो फेरि काम सुरु गर्ने बेलामा 1-1.5 महिनाको. तर त्यसपछि चाहिँ हामीले पनि कडाइ गऱ्यौँ र उहाँहरूले काम सुरु गर्नुभयो. सुरु गरेपछि चाहिँ त्यो बेलाको सुरुवातको कामलाई चाहिँ अहिले किशोर सरले भने जस्तै चित्तबुझ्दो हिसाबले चाहिँ आउटपुट आइराखेको थियो, जति काम भइराखेको थियो दिनमा महिनामा हप्तामा जे हुनुपर्ने त्यो रफ्तारले गर्दाखेरि हामी 73 को वैशाखसम्ममा यो टनल, यो त भूतदर्शी कुरा हो, उहाँले पनि भन्न सक्नु भएन, भन्न सकिने विषय पनि रहिने रहेछ. अब चाहिँ कहिले आउँछ भनेर सोध्दैछु कि मैले किशोरजीले पनि भन्नु भएन. अब चाहिँ यो गति यो मति यो सबै कुराले भन्न खोजेको, अब त क्यालकुलेसन सहज त भएन किनभने उहाँहरूले काम गरिराखेको अवस्था रहेको भए अहिले यो उसमा गर्नुभएको छ भने अस्ति टनल ब्रेक थ्रु हुने बेलामा जस्तो खबरहरू आएको थियो त्यो बेला मलाई पनि लाग्यो त्यो 10 दशैँसम्म त पानी आउँछ अब. तर त्यसपछिको भनेको फेरि लगत्तै खबर के आयो भने मेलम्चीमा काम ठप्प भन्ने खबरहरू आयो. अब अहिले त डिस्प्युटको कुरा छ, डिस्प्युटको कुरा छ, डिस्प्युटको कुरामा अब यो एउटा लेभल हो त्यो डिसिजन मेकिङको. फर्स्ट लेभल भने त इन्जिनियर नै हो, जो कन्सल्टेन्ट हुन्छ उसले चाहिँ उहाँहरूले राखेको क्लेम जायज छ छैन अथवा कति हुन्छ उसले दिने हो. 1 नम्बरमा उसले दिएकोमा ठेकदार पक्षले चित्त बुझाएन, त्यसैले आर्बिट्रेसन बोर्डमा डिस्प्युट रिजोल्युसन बोर्डमा यो कुरा गयो. यसको म त
साँच्चै भन्यो भने अपडेट थिएन यहाँले त्यति मात्रै त्यसमा 80 दिनसम्मको चाहिँ क्षतिपूर्ति पाउने भनेर बनाएछ हजुर 80 दिनसम्मको दिने भनेको चाहिँ इन्जिनियरले हो अब अहिले आएर डिस्ट्रिक्ट बोर्डले के गर्छ भन्नेमा डिस्ट्रिक्ट बोर्डले त्यसैलाई सदर गरेछ डिस्ट्रिक्ट बोर्डले सुनवाई गर्यो डिसिजन दिए छैन भनेर सुनेको थिएँ मैले अब त्यसैले त्यसपछिको भनेको थर्ड स्टेप के हो भने उहाँहरू चाहिँ आर्बिट्रेसनमा जान सक्नुहुन्छ त्यसपछिको भनेको चित्तबुझ्दो भएन भने उहाँहरू अथवा इम्प्लोयर पनि अदालतमा जान सक्छ सर्वोच्च अदालतमा त्यहाँसम्मको चाहिँ यो हाम्रो जुन डिस्प्युटहरू छ दाबीहरू छ त्यसको बारेमा जाने ठाउँहरू भन् मेरो हिसाबले ठेक्काको सम्झौता अनुसार यस्तो भयो भने उहाँहरू जाने ठाउँ चाहिँ खुला छ तर काम रोक्ने चाहिँ ठाउँ छैन उहाँहरूलाई तर त्यसरी अदालत जाँदा पनि हाम्रो तितो अनुभव रहेछ नि त यो आयोजनामा सातवटा मुद्दामा छवटा त नेपालले हार्याएर छ घाटा त जसरी पनि हामीलाई नै भयो होइन त्यो जाने भनेको मैले अहिले भने नि उहाँको क्लेम अनुसार तिर्नुपर्छ भनेर यो डिस्प्युट बोर्डले डिसिजन दिएको भए अनि हामी तिर्ने कि नतिर्ने डिस्प्युट बोर्डले भन्यो खुर्को तिर्दिने अथवा होइन यो त हामीमाथि अन्याय भयो हामी आर्बिट्रेसनमा जाने अनि आर्बिट्रेसनले के भन्छ हाम्रो चित्त बुझेन अदालतमा जाने भन्ने ती त स्टेप हुन जाने अहिले हाम्रो पक्षमा निर्णय भएको छ 80 दिनको मात्र दिने भनेको हाम्रो पक्षमा निर्णय भएको छ भन्यो भने हामी जाने पुरा भएन अब गयो भने चाहिँ ठेकेदार पक्ष जाने हो तर जुनसुकै पक्ष जाँदा पनि विलम्ब त हामीलाई भयो होइन विलम्ब गर्नु पाइन्न त्यो पाइँदैन विलम्ब गर्नुपर्छ काम चाहिँ गर्दै जाने त्यो उहाँहरूको डिसिजन भएपछि दिनुपर्ने भयो भने दिने तर के भन्यो भने अहिलेसम्म सुनेको उहाँहरूले हामीसँग रिसोर्स नै छैन त्यो पैसा नपायो भने काम गर्ने अवस्थामा छैनौँ भनेर पनि भन्नुभएको छ अरे तर मैले सुनेको यही जुनको फर्स्ट एकै जुनको लास्टसम्ममा कहिले चाहिँ फेरि हेडक्वार्टरबाट एउटा टिम आउँदैछ अरे यहाँ छलफलको लागि त्यसपछि कुनै एउटा वे आउट त निस्किन्छ होला बाटो अवश्य पनि निस्किन्छ होला र उहाँहरूले क्लेम गर्नु कन्ट्राक्टरको यस उहाँहरूले पैसा कमन ठाउँ त्यहाँ हो केही भयो भने तर त्यो क्लेम पाउने जति चाहिँ पाउने हो नपाउने नपाउने हो त्यसको प्रक्रिया छ त्यो प्रक्रिया हुँदाहुँदै पनि उहाँहरूले गर्नुपर्ने काम गर्नुभयो भने अहिले यति दिन फेरि ढिला भयो तैपनि म के भन्छु भने अब बाँकी भएको काम चाहिँ सायद 6 महिनाकै काम बाँकी छ होला टोटल चाहिँ जे होस् यो सालभरिमा दसैँमा नभने पनि यो 75 सालभरिमा चाहिँ आउँछ भनेर चाहिँ भन्न सकिन्छ त्यो बेलासम्म पनि नआउने भनेको त अर्को दुर्भाग्य हो र अर्को दुर्घटना हुन्छ मदनलालजी यहाँ हामीले प्रत्यक्ष रूपमा कुराकानी गरिरहँदा थुप्रै प्रश्नहरू पनि आएछन् गोपाल नामीजी भन्नुहुन्छ 1988 भनेको 30 वर्ष भएछ हजुरबाले पाएनन् बुवाको पालामा पनि आउने आस गाह्रे जस्तो लाग्यो साँच्चीकै मेरो पालासम्म पनि मेलाचीको पानी काठमाडौँ आउला भनेर यो प्रश्न अलिअलि आक्रोश र अपेक्षासहितको यो कस्तो छ भने नि मेलाम्चीमा हामी एउटा पछि मात्रै होइन नेपाल सरकार त प्रथम पछि भइहाल्यो त्यसपछि आयोजना भयो परामर्शदाताहरू भयो हाम्रो अन्तर्राष्ट्रिय मित्र राष्ट्रहरू र डोनरहरू पछि छन् त्यसपछि स्थानीय जनताहरू छन् स्थानीय जनताको कुरा हेर्नु हामीलाई चाहिँ क्षतिपूर्ति नदिन्छ भने एक पाइला काम गर्न दिँदैनन् भनेर हडताल गरेर सबैलाई रोकिदिन्छन् अब आफै रोक्ने आफैले मेरो नातिको पालामा पानी खान पाइन्छ भनेर प्रश्न गर्ने यो त जायज भएन रोक्ने स्थानीय मात्रै छैन नि यहाँ मैले टिप्याएको छु स्टेक होल्डर भने यो मेलम्चीका स्थानीयवासी त्यस पछाडि केन्द्रमा हुने राजनीतिक खिचातानी त्यो त अमूर्त कुरा भयो होला त्यस पछाडि मुआब्जाको प्रश्न पटक पटक उठ्छ ठेकदार कम्पनीको उठिरहेको विषय नै हो त्यसबाहेक अब नाकाबन्दी भयो भूकम्प भयो बन्द हडताल अस्थिरता त्यही समय सशस्त्र द्वन्द्व कारणहरू त कति छन् त्यसकारण त्यो कारणहरूलाई हामीले नकारेर अथवा नजर अन्दाज गरेर आयोजना अगाडि जाँदैन एउटाले रोकेपछि रोक्छ र ठेकेदारलाई एउटा न्यू मात्रै चाहिन्छ उसले जनतालाई आफैले उठाउनु पनि सक्छ उसले तिमीहरू जब म चाहिँ क्षतिपूर्ति दिन्छु भने भन्नु पनि सक्छ त्यो नाना थरीको तर त्यो किसिमको वातावरणलाई सम्हाल्ने हाम्रो आफ्नो क्षमता विकास गर्नु पर्यो त्यो क्षमता खोइ आयोजनामा यस्तो चाहिँ बृहत् आयोजना एउटा जटिल आयोजनामा नाना थरीको कुरा आउँछन् यहाँ राजनीतिदेखि चाहिँ जनता सामु माछा यहाँ चाहिँ भ्याउता सबैको प्रश्न आउँछ तर त्यो सबैलाई
विचार गरेर हामीले चाहिँ सम्हाल्नु पर्यो नि त्यो सम्हाल्ने हाम्रो क्षमता खोइ होइन हामीले 1988 वर्षको 50 करोड रुपियाँ दियो भने यो आयोजना सकिन्छ भनेर थाहा थियो हामीलाई र नेपालीहरूलाई विश्वास गर्यो भने सकिन्छ पनि भन्ने थाहा थियो तर नेपालले हामीसँग पैसा छैन हामी गरिब छौँ गरिब मुलुकले यस्तो आयोजना कहाँ गर्न सक्छ भनेर हामी कहाँ गरिब छ पैसा हामी खर्च गर्न सक्दैनौँ हरेक वर्ष आधी पैसा पनि खर्च हुँदैन त्यो पैसा मेलम्सीलाई दिएर हुँदैन अब हामीले चाहिँ गरिब छ भनेर अन्तर्राष्ट्रिय पैसा खोजेपछि कन्ट्राक्टर पनि अन्तर्राष्ट्रिय आउँछ कन्सल्ट्यान्ट पनि अन्तर्राष्ट्रिय आउँछ खेल पनि अन्तर्राष्ट्रिय खेल नै हुन्छ अब यो यो कुरामा हामीले चाहिँ के हो भनेर गति कहाँ चलेको छ भनेर त्यो चिन्ता गरेर केही केही काम लाग्ने छैन एउटा मात्रै उपाय हाम्रो नातिहरूले अथवा हामीहरू पालामै पानी खाने पर्यो भने सबभन्दा पहिले त्यहाँको जनताले यसलाई काम गर्नु दिनु पर्यो बिना कुनै सर्त काम गर्नु छ मुआवजा लिनु छ भने सरकारसँग कुरा गरेर मुआवजा लिने डबल नै लिनुहोस् ट्रिपल नै लिनुहोस् त्यसमा हामीलाई केही भन्नु छैन तर काम चाहिँ रोक्नु दिनु हुँदैन र यहाँ त अब तपाईँले स्थानीयकै कुरा गर्नुभयो त्यहाँ त रोचक पनि छ कि त्यहाँ एउटा समिति बनाएर छ हेल्मु सिन्धु मेलम्ची सामाजिक उत्थान कार्यक्रम भनेर त्यसका लागि 45 करोड दिइआएर छ त्यो थुम्थुमेमा पनि होला त्यो स्थानीयलाई संलग्नता गराउन पनि होला तर त्यो केमा खर्च भयो भन्ने टुङ्गो छैन त्यो कोष 45 करोड करिब करिब सकिने लागेछ त्यो कोष खास गरेर स्थानीय जनताको जुन माग छ उहाँहरूको आवश्यकता छ भनौँ न हामी अन्यथा कुरै नगरौँ त्यस्तोलाई यसले यसले सम्बोधन गर्न सकोस् भनेर कोष राखिदिएको हो त्यो कोषले आएर यो ठेकेदारको काम रोक्ने आयोजनको काम रोक्ने त्यो कोष पाएपछि गर्नु नहुने थियो त्यो त बार्गेनिङ टुल भइदियो छन् अब होइन अब यस्तो अवस्थामा हामीले चाहिँ ठेकेदारलाई अब चाहिँ अथवा चाहिँ कसैलाई भनेर हामीले औँला देखाइराख्नुपर्ने आवश्यक छैन कि किशोरजी यो परियोजनामा आएका अधिकांश यो कार्यकारी निर्देशकहरू त पछि सचिव पनि हुनुभयो जति बेला आयोजनामा हुँदाखेरि त्यो हुटुटी हुन्थ्यो त्यो सचिवमा आइसके पछाडि चाहिँ त्यो महसुस नगरिदिने कि त्यो तालुकदार सचिव नै भएर आए पछाडि जुन किसिमको समन्वय फेसिलिटेसन गर्नुपर्ने त्यो किन गरिँदैन त्यो मलाई पनि अचम्म लाग्थ्यो किनभनेदेखि मैले अब खानेपानी विभाग पनि मेरै अन्तर्गत पर्थ्यो अब मिलेम्ची आयोजनामा एक्जिक्युटिभ डाइरेक्टर भएर जान चाहिँ धेरैको इच्छा पनि हुँदैन थियो सायद त्यहाँ धेरै झन्झट भएर पनि होला प्रगति नदेखिने झन्झट बढी भएर पनि होला र त्यो सकेसम्म त्यहाँबाट छिटो चाहिँ सरुवा माग्ने प्रवृत्ति पनि मैले धेरै देखेँ अब कृष्णजी मात्र एकजना व्यक्ति हुनुहुन्थ्यो जहाँ चाहिँ एकदमै कर्मठ भएर उहाँ चाहिँ म यो प्रोजेक्टमा रिटायर नभएसम्म यहीँ बस्छु गर्छु भन्ने दर्शकहरूले सबभन्दा उपयुक्त पात्रको आज उहाँसँग बसेर कुरा गर्नु पाइएको छ धेरै खुसी पनि लागेको छ त्यसले गर्दाखेरि अब हामीले राष्ट्रिय गौरवको आयोजना भनेर घोषणा गरेका छौँ तर कसैले पनि त्यो राष्ट्रिय गौरवको आयोजनाको रूपमा चाहिँ त्यसलाई चाहिँ नलिँदाखेरि त्यहाँनिर समस्या हुने अब मलाई त कस्तो भनेदेखि त्यो आयोजनासँग मेरो नाउँ पनि जोडियो र म अहिले चाहिँ अब सेवानिवृत्त भएको 4 वर्ष हुँदाखेरि पनि म त्यसमा मेरो नाउँ अहिले पनि जोडिरहेकै छ मैले बेला लेखहरू पनि लेख्ने गर्छु यस्ता चाहिँ मिडियामा आउँछु पनि किनभने मलाई चाहिँ एउटा चाहिँ मेरो इच्छा के छ भन्दाखेरि आफ्नै जीवनकालमा त्यो मेलेम्ची प्रोजेक्ट चाहिँ कम्प्लिट भएर र सारा संसारले चाहिँ नेपालीहरूले चाहिँ कसरी चाहिँ यो हिमालको हिमालय पर्वत चाहिँ छेडेर सुरुङबाट छेडेर चाहिँ यो पानी चाहिँ उपत्यकामा ल्याए कसरी यस्तो जटिल एउटा टेक्निकली असाध्यै जटिल काम कसरी नेपालीहरूले गरे नेपाली इन्जिनियरले गरे भनेर त्यो बाँकी विश्वले देखोस् भन्ने म चाहन्छु र 2000 वर्षको इतिहासमा एउटा इतिहास रच्न चाहिँ हामी चाहन्छौँ अहिले मैले अघि निवेदन गरेँ कि यो तेस्रो ठुलो घटना हुन्छ र पछि अरू अरूको 1000 वर्षको लागि चाहिँ एउटा राम्रो चाहिँ एउटा चाहिँ कथा भन्छ यो त्यसकारण त्यो हुटुटे मलाई अहिले पनि छ र त्यस्ता हुटुटे हुने अरू साथीहरू पनि हुनुहुन्छ र अहिलेका जो पदाधिकारी हुन्छ उहाँहरूले पनि धेरै मिहिनेत गरिरहेको म देखेको छु तर के भने यो जटिल आयोजना भएको यसमा धेरै पक्षहरू जोडिएको अझ हामीले चाहिँ दाताको त कुरा गरेकै छन् दाताहरूका धेरै शर्तहरू पालना गर्नुपर्ने त्यो पालना नगरिकन त्यो उहाँहरूले भुक्तानी नदिने यस्ता कुरा त अझ धेरै छन् तर हामीले के हेर्नुपर्छ भने मेलेम्चीमा कामै नभएको चाहिँ होइन मेलेम्ची आयोजनाले अहिलेसम्म उसले बनाउनु पर्ने सुरुङ त 27 किलोमिटर हो तर त्यो 27 किलोमिटर सुरुङ भने उसले 65 किलोमिटर त बाटो बनाएको छ 65 किलो बाटो बनाएको छ अहिले 27 किलोमिटर सुरुङ छिडिएको छ अब झन्नै के अरे सुन्दरी जलमा चाहिँ त्यसको पानी प्रशोधन केन्द्रको पहिलो चरण काम सिद्धिसकेको छ र उपत्यकामा यो वितरण प्रणाली पनि करिब करिब 90% काम चाहिँ सिद्धिसकेको छ काम त धेरै भएको हो नि किनभने प्रश्न के भने यी सबै गर्नुपर्छ भन्ने त थाहा थियो नि त सुरुमा
थाना पाई अन्धाधुन्ध त गरे हैन नि यी सबै थाहा थियो अवरोध थाहा छ हाम्रो अस्थिरता थाहा छ यी सबै कुरा थाहा हुँदा हुँदै पनि हामीले त्यो अनुसारको लक्ष्य निर्धारण गरेको नत्र भने सकिँदैन भन्नु पर्यो 73 मै बैशाख 1 मा सकिन्छ अथवा दशैं अगाडि सकिन्छ पटक पटक भन्दा त झुर्को खेती थाल्छन् नि त नागरिकले त यो चाहिँ दुर्भाग्य नै हो किनभने अब हाम्रो यो अब यो नाकाबन्दी र भूकम्प त त्यो पहिले हामीले कहिले कल्पना गरेनौ यस्तो होला भनी तर संयोगवश के भन्नु पर्छ भन्दाखेरि त्यत्रो भूकम्प जाँदाखेरि पनि त्यो सुरुङमा कुनै किसिमको क्षति चाहिँ भएन हामीले कुनै पनि काम चाहिँ दोहोऱ्याएर गर्नु परेन बाहिरका सडकहरूमा केही अवरोधहरू आए तर सुरुङको काममा त्यो हुन सकेन जसरी चाहिँ हाम्रो अप्पर तामाकोसीमा माथिल्लो तामाकोसीमा केही संरचनाहरू चाहिँ फेरि पुनर्निर्माण गर्नु त्यस्तो यहाँ चाहिँ परेन है गरेका कामहरू यथास्थितिमा रहे काममा ढिलाइ चाहिँ भयो तर के छ भने अहिले मेलम्ची आयोजनाले एउटा असाध्यै एउटा चाहिँ अप्ठ्यारो एउटा अवस्थाबाट पार गरिसकेको छ नि त अब त हामी त के भने त्यो सुरुङमा एउटा चाहिँ प्लास्टर गर्ने भनौँ त्यसलाई चाहिँ एउटा चाहिँ लाइनिङ गर्ने काम मात्रै बाँकी हो त्यो लाइनिङ सिद्धिने बित्तिकै त पानी त सोझै चाहिँ ट्रिटमेन्ट प्लान्टमा खसिहाल्छ अहिले र त्यो पानीलाई घर घरमा पुर्याउनलाई पाइपहरू पनि जोडिएको छ र त्यही हुने भनेर अब त मेरो विकल्प छैन भनेर त्यो इटालियन कम्पनीले अन्तिम समयमा साँच्चैकै घाटा लागे पनि हुन सक्ला नसक्ने पनि भन्न सक्ला अब म नभए विकल्प छैन भनेर उसले 1,28,00,00,000 बिगो दाबी गरे हो हुनसक्छ होइन यो दाबी चाहिँ गर्नु अब उनीहरूको अन्तर्राष्ट्रिय ठेकेदारहरूको चाहिँ उनीहरूको चाहिँ यो उनीहरूको चाहिँ एउटा चलन भनौँ न उनीहरू यसमा असाध्यै माहिर हुन्छन् अब हामीहरू अब यस्तो अन्तर्राष्ट्रिय ठेक्कापट्टा गर्ने हाम्रो अनुभव कम भएको हुनाले हामीलाई ठुलो रकम लाग्न सक्छ तर अन्तर्राष्ट्रिय प्रचलन चाहिँ यो क्लेम गर्ने भन्छ त्यो क्लेम गर्ने काम उनीहरूले गर्छन् तर उसले क्लेम गर्दै हामीले दिनुपर्छ भने होइन त्यसलाई जायज कुराहरू छन् अब साँच्चैकै उसलाई चाहिँ हाम्रै कारणले गर्दा प्राकृतिक कारणले अथवा हाम्रै अरू कारणले गर्दा उसलाई चाहिँ घाटा परेको छ भने त्यो दिने कुरा भयो बाँकी त उसलाई चाहिँ त दिने कुरा भएन त्यसको लागि दिने नदिने निर्णय गर्ने कुरा त यो जुन बोर्ड भयो त्यसपछि आर्बिट्रेसनमा जाने कुरा भयो र अनि सरकारले गर्ने निर्णय पनि हो त्यसकारण उसले माग गर्दैमा दिनुपर्छ भन्ने होइन तर उसले चाहिँ सम्झौता अनुसार चाहिँ काम रोक्न चाहिँ पाउँदैन कृष्णप्रसादजी प्रश्नहरूमध्येमा माधव खनालजीको प्रश्न उहाँले सन्दर्भ पनि जोड्नु भएको छ महत्त्वपूर्ण विषयमा चलेको रहेछ बहस फोन खोल्न लेट गरेछ उहाँले फोनबाट हेर्नुहुँदो रहेछ विदेशमा बस्नुहुन्छ होला क्यार आखिर यो मेलम्चीको पानीले सरकार नखाइ नहुने हो या पानी काठमाडौँको जनताले खाने हो अर्को कुरा दिएको अनुदानमा विश्व भ्रमणमा जाने यो हाम्रो आफ्नै ब्युरोक्रेटिक कल्चर पनि छ यस्तो विषयमा चाहिँ कानुन लाग्छ कि लाग्दैन सोधिदिनु होला भन्नुभएको छ त्यस्तो पनि गरिहाल्छ होला होइन मेलम्चीमा थुप्रै अध्ययन भ्रमण आदि इत्यादिका नाममा आवश्यक अनावश्यक रूपमा अब यो चाहिँ खोइ कसो भ्रम हो थाहा छैन किशोर सर पनि यही हुनुहुन्छ हामी त मेलम्चीको नाउँमा एक दिन पनि गएनौँ तपाईँहरू भन्नाले त्यहाँका अरू गयो होला नि त अथवा त्योभन्दा अगाडि गयो होला हामी भन्नाले हाम्रो अहिलेसम्म मेलम्चीबाट एकजना मान्छे पनि विदेश भ्रमणमा गएको छैन अरूतिर जान्थ्यो होला पर्यो दर्शकहरूलाई हुनसक्छ हाम्रो कन्ट्राक्टमा यो अध्ययन भ्रमण र ट्रेनिङ दिने भनेर थियो अब संसदको एउटा के निर्णय रहेछ विदेशी ऋणको पैसाले भ्रमण गर्न पाइँदैन भनेर के रहेछ त्यो कारणले हामीले भएको पैसा पनि अन्तै अर्कै ठाउँमा चाहिँ प्रयोग गर्नु पऱ्यो भ्रमणमा र अध्ययनमा जान सकिएन पलाउन सकिएन त्यो चाहिँ गलत हो त्यो ट्रेनिङहरू चाहिँ दुई तिन किसिमको भनौँ न एउटा कहिलेकाहीँ अब्जर्भेसन भिजिट भनेर जाने पनि केही ट्रेनिङहरू भनेर यहाँ देशभित्र अथवा बाहिरको पनि केही केही प्रयोजनहरू प्रोजेक्ट डकुमेन्टमा हुँदा हुँदै पनि अहिले उहाँले भनौँ उहाँहरू नै भयो इन्जिनियर भनेको यो हेर्ने बस्नु मेन हो त्यो ट्रेनिङहरू बरु यहाँ देशभित्रै चाहिँ सानो सानो ट्रेनिङहरू केही चलाउनु भयो अत्यावश्यक नभयो भने यसरी अनुदानको पैसा जाने भन्ने छैन नम्बर एक नम्बर टू चाहिँ के हो भने मेलम्चीमा खासै अनुदानको पैसा पनि छैन सबै चाहिँ हाम्रो लोन हो लोनमा किशोर सरले भने जस्तो उहाँहरूको केही शर्त त हुन्छ नि त्यो लोन पनि हामीले हाम्रो मर्जीले मात्रै खर्च गर्ने भन्ने हो नन्द बन्जाडीजीले लेख्नुहुन्छ कार्यकारी निर्देशक भएदेखि अवकाश नभएसम्म कामकाज गरेर मेलम्चीको चिनिया ठेकदारसँग ठेक्का तोड्ने हिम्मत गर्ने आचार्य सरलाई सलाम यी सहभागीहरूलाई बोलाएर सल्लाह माग्नु वर्तमान मन्त्रीलाई सुझाव छ भनेर उहाँले त्यो सुझाव दिनुभएको रहेछ यो प्रशंसा भनेमा त यो प्रश्नका रूपमा लिने नलिने यो अघि मैले भनेको थिएँ नि कि यसमा विगतलाई कोट्याएर धेरै ठुलो अर्थ त छैन होला यद्यपि त्यो स्थानीयको अवरोध मुआब्जाको विषय ठेकदार कम्पनी सरकार अस्थिरता यी सबै कुराहरूमध्ये सबभन्दा बढी जिम्मेवार को छ यो परियोजनामा अब यो चाहिँ एक हिसाबले भनौँ भने
हामीले सुरुमा जुन बेला प्रोजेक्ट फर्मुलेसन गऱ्यौँ त्यो बेलाको पनि आफ्नै समस्याहरू त थिए तर त्यो बेला चाहिँ हामी सायद रियलिस्टिक हुन सकेनौँ अरू बाँकी भनेको विभिन्न काम नै भयो यी सब समस्या नभएका त होइन तर ती सबै समस्या केही पनि अब बाँकी छैन अहिलेको समस्या भनेको के भने कन्ट्राक्टरले म त के पनि भन्दिनँ भने उसले क्लेम गरे त्यो पनि समस्या होइन क्लेम गर्न पाउने उसको अधिकार हो गर्छ न्यायोचित रहेछ भने हामीले तिर्नुपर्छ तिर्नु पऱ्यो उसलाई घाटा लागेछ उसको खर्च भएको छ भने हामी दिनौँ स्थितिमा बनाइदियो भन्ने कुरा होइन शर्त अनुसार उसले पाउनुपर्ने चिज हामीले दिनुपर्छ भने दिनु पनि पर्छ कुरा के मात्रै हो भने अहिले कन्ट्राक्टरले पैसो नपायो भने म अगाडि बढ्दिनँ भन्नु चाहिँ नाचाएको छु त्यसैले मैले अहिले पनि भने त्यो भयो भने दुर्भाग्यपूर्ण हो अर्को दुर्घटना हुन्छ अर्को दुर्घटना भनेको ठेक्कावट्टामा ठेक्का तोड्नु भनेको सबभन्दा ठुलो दुर्घटना हो त्योभन्दा ठुलो दुर्घटना चाहिँ ठेक्कापट्टामा केही पनि हुन्नु त्यो तोड्छ कि तोड्दैन होला त होइन मैले भने नि त्यसैले हामी कहाँ ठेक्कापट्टा तोडेको खोज्नुभयो भने वर्षमा कति ठेक्कापट्टा हुन्छन् कतिवटा तोड्यो भने पनि भेटाउनुहुन्न कि ठुलो भनेको त यही मेलम्चीको ठेक्का तोडेको भनेको त्यो पनि मैले अहिले भन्दै थिएँ त्यो सजिलो हामीलाई तोड्न मन लागेर सजिलो घर तोडेको होइन हामीले अर्को विकल्प नभएको कारणले तोडेको यो पनि अहिले कामै अगाडि नबढ्ने हो भने त फेरि हामी बाध्य हुनु पर्यो बाध्य भयो हामीसित विकल्प त भएन त्यसैले त्यो भनेको फेरि ठुलो दुर्घटना हो तोड्नुपर्ने अवस्था हामी भनेको र मलाई जहाँसम्म लाग्छ त्यो भन्नु होला अब केही हिसाबले चाहिँ एउटा सहमति बन्छ होला त्यो सहमति बन्यो भने उहाँहरूले काम गर्न चाह्यो भने छ महिनामा सबै काम सकिन्छ यहाँले मलाई खबर गरेपछि मैले अलिअलि केही इन्फर्मेसनहरू लिन खोजेको थिएँ अब एउटा इन्भर्ट कास्टिङ हो भुइँमा ढलान गर्ने अनि माथिको जुन हाम्रो टनलको उसलाई चाहिँ अलिकति फिनिसिङ गर्नुपर्ने टनल बनाउने उसमा त्यसपछि मेजर अर्को वर्क भनेको हाम्रो गेटहरू छ त्यो टनलको मुखमा राख्ने गेटहरू त्यो गेटहरू अर्डर भएर डिस्प्याच भइसकेको छ भनेर सुनेको छु मैले अनुभवी छ अरे त्यसैले कन्ट्राक्टरले त्यहाँ पैसा त लगाइसकेको छ नि डिस्प्याच भयो भनेपछि त्यो पनि आउने नै हो त्यो हुनाले उहाँहरू यसरी च्याच्चो छोडेर जाने भन्ने कुराहरू चाहिँ होइन तान्न सकिन्छ कि भने अथवा उहाँसँग अहिले रिसोर्सेस कम छ भने एक महिना दुई महिना भए पनि ढिलो गर्न सक्यो भने त्यति दिन त रिसोर्स लाउनु परेन नि रिसोर्सको जो गर्न सकिने भयो इन्टरनल्ली उहाँहरूले गर्नुपर्ने रिसोर्स किशोरजी यो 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 सुरुमा अघि हामीले रिपोर्टमा पनि देखाएको थियौँ पहिलो चरणमा 17 करोड लिटर अनि दोस्रो चरणमा याङ्जी र लार्केबाट 17-17 गरेर 51 करोड लिटर भनेर भनिएको छ तर अहिले आउँदै गरेको यो मिलम चाहिँ तपाईँहरूले भने जस्तो 6 महिनामा आओस् तपाईँहरूको मुखमा दुधरबार जाओस् त्यसमा ठ्याक्कै कति आउँदैछ भने यकिन छैन अरे होइन त्यो यसो छ अहिले त्यसको चाहिँ अहिले जुन काम पाइपहरू जुन राखिएको छ नि अब त्यो टनल चाहिँ अर्को अहिले जुन बनाएको टनलमा अर्को फेरि थप टनल बनाउनु पर्ने होइन त्यसको लम्बाइ चाहिँ बढाउनु पर्ने हो अर्को 10 किलोमिटर टनल चाहिँ याङ्री र लार्केसम्म पुर्याउनु पर्ने हो तर अहिले बनाएको टनललाई बढाउनु पर्ने चाहिँ होइन त्यो जे बनाएको छ त्यो अब कति आउँदैछ पानी चाहिँ जम्मा अब अहिले 17 करोड लिटर हो र त्यसपछि दोस्रो फेजमा चाहिँ 34 करोड लिटर लाग्छ अब अहिले जुन किसिमको अहिले डिपिआर बन्दैछ डिपिआर बने ठेक्कापट्टा यताउता गरेर मेरो अनुमानमा करिब 5 वर्ष जति त्यो लाग्छ त्यो समय अहिले 17 करोड लिटर अब अर्को 34 करोड अब सुरुमा चाहिँ के थियो भन्दाखेरि 17 करोड मेलम्चीबाट 17 करोड याङ्ग्रीबाट 17 लार्केबाट 17 थियो अहिले चाहिँ अब दुईवटालाई मिलाएर अब दोस्रो फेजमा 34 करोड लिटर पानी ल्याउने त्यो किसिमबाट डिजाइन भइरहेछ किनभने अब यो जुन ढिलाइ हो पनि काम अगाडि बढ्न थाल्यो त्यो डिपिआरको काम त अगाडि बढिरहेको छ नि त अब ठेक्कापट्टा हुने अवस्थातिर कागजको काम मात्रै रहेछ पेपर हेर्नुहोस् अब ठुल्ठुलो अन्तर्राष्ट्रिय ठेक्कापट्टामा त कागजको कामले नि 2-3 वर्ष लाग्छ किनभनेदेखि दाता जो हुन्छ एसियाली विकास बैङ्क उसको रिक्वायरमेन्ट पुरा गर्नु पऱ्यो सबै अरू चाहिँ यहाँका एआइए गर्नु पऱ्यो धेरै कामहरू छ नि त तर के छ भन्दाखेरि यसले चाहिँ एउटा चाहिँ जुन सिस्टम एउटा बनेको छ अब त्यो सिस्टमले गर्दाखेरि अब चाहिँ अहिले जसरी पहिलो चरणमा टनलमा जुन समय लाग्यो दोस्रो चरणमा लाग्दैन अब त्यति समय लाग्दैन र अब हामीले गर्नुपर्ने भनेको चाहिँ जुन अब उपत्यकामा जुन वितरण प्रणाली छ त्यो वितरण प्रणालीलाई विस्तार गर्नुपर्ने हुन्छ अहिले जुन एरियामा वितरण प्रणाली त्योभन्दा अझ एक्सटेन्ड गरेर लानुपर्ने छ अहिले त यो रिङ रोडभित्र मात्रै फोकस गरिएको छ भनेर भनिन्छ अब त्यसलाई विस्तार बाहिर रिङ रोड बाहिर पनि टाढा टाढाको बस्ती पनि लानु पऱ्यो त्यो काम पनि छ त्यो गर्नलाई नि जस्तो
मेलम्ची त जति बेला परिकल्पना थियो त्यो भन्दा त तपाईले भने जस्तो 1988 भन्दा त चार गुणा बढी जनसंख्या बढ्या छ कामै थालेको 2055 भन्दा डबल जनसंख्या बढ्या छ स्थायी रूपमै बसोबास गर्ने त्यति बेला पो आवश्यक पर्याप्त भन्ने ठान्या थियो आज त अब त्यो पनि भएन होला मेलम्चीको फर्स्ट फेज को लागि जम्मा 2011 भित्रको जनसंख्या लायो भनेर मान्या थियो अब हामी 2018 पुग्यो जनसंख्या त डबल त्यसै पनि भइसक्यो 2019 हुन्छ यो तपाईहरुले भने जस्तो हो भने 19 को मुखमा आइपुग्छ मंसिर भनेपछि त्यहाँ पनि हामीले सोच्नु पर्छ किनभने इन्टेकमा आएर इन्टेकको काम कति भयो हामीले थाहा छैन इन्टेक पनि थोरै काम हो त्यहाँ इन्टेकमा एकदमै गाह्रो छ वर्षा याममा चाहिँ काम गर्न सक्दैन हिउँमा काम गर्न पर्छ हिउँमा चिसो हुन्छ चिसोमा काम गर्न त्यतिकै गाह्रो छ भन्दाखेरि इन्टेकमा काम गर्नलाई धेरै धेरै गाह्रो छ अब इन्टेकमा अर्को एउटा टनल छ किनभने खोलाको पानी नफर्काइकन इन्टेकमा काम हुँदैन त्यो टनल चाहिँ बनाएको छ जस्तो मलाई लाग्दैन मेरो मसँग चाहिँ नलेज भएन तर त्यो टनल नै झन्डै झन्डै 3 किलोमिटर जति छ त्यो टनल बनाइसकेपछि मात्रै इन्टेकको स्ट्रक्चर बनाउन सकिन्छ अब त्यो कुरा हेर्नुभयो भने त्यो 6 महिनामा त तयार हुँदैन थियो अब लाइनिङ गर्नलाई 20 किलोमिटर बाँकी छ 20 किलोमिटर चाहिँ डाइभर्सन टनल जुन छ नि इन्टेकमा बनाउने भनेको 300 मिटरको हो जम्मा 3 किलोमिटर होइन 300 मिटर हो मस्ट प्रोबेब्ली त्यो भइसकेको छ मेरो सूचना गलत छैन भने तपाईँहरू तिनैजना प्राविधिक पनि हुनुहुन्छ होइन इन्जिनियर पृष्ठभूमि पनि हुनुहुन्छ त्यसैले तपाईँहरूलाई झन् बढी जानकारी त्यही भएर मैले अहिले पनि बदन सरले सोधेको थिएँ कति कन्ट्याक्टमा हुनुहुन्छ म त रिटायर भएदेखि 4 वर्ष भयो म रिटायर भएको म काठमाडौँमै अहिले दोस्रोचोटि आएको म गाउँतिरै बस्छु त्यसो हुनाले यहाँ धेरै तपाईँलाई त मेलम्ची आउनु नआउनु पाउन जस्तो हो अर्थ पाउन होइन अर्थ त छ त्यो मेलम्ची चाहियो कि किन हो भने हामी जस्तो बाहिरको मान्छे यहाँ काठमाडौँ बस्दैर तपाईँ हामी जस्तो बस्दैर मेलम्ची चाहियो यहीँ काठमाडौँको बदन सरोवरले त यहीँको पानीले पुगिराखेको थियो मेलम्ची चाहिएको र अनि सलाम भन्ने कुरो आएको थियो मैले सलाम के भन्छु भने उहाँसँग उसले चाहिँ त्यो बेला जो हाम्रो अग्रजहरू हुनुहुन्थ्यो उहाँहरूले काम गर्नुभयो कन्सल्ट्यान्टहरूसित त्यो बेला पनि यति टाढासम्मको विचार गरेर मेलम्ची याङ्री र लार्केबाट मिलाएर 51 करोड लिटर पानी यहाँसम्म ल्याउने भनेर एउटा प्लानिङ गर्नु र त्यो चाहिन्छ भनेर चाहिँ डिसिजन गर्नु त्यो भनेको चाहिँ दूरदर्शिताको एउटा हो त्यसैले हाम्रा अग्रजहरूलाई सलाम गर्नुपर्ने ठाउँ चाहिँ त्यहाँ हो कि यसलाई उनलाई त हेर्नुहोस् टिकारामजी अहिले पनि बाहिर जानुभयो भने हामी कहाँ थुप्रै विद्वानहरू हुनुहुन्छ उहाँहरूले के भन्नुहुन्छ भने त्यहाँको पानी ल्याउनै पर्दैन हाम्रो यहाँको रेन वाटर हार्भेस्टिङ गर्ने के गर्ने ऊ गर्ने कान ड्याम बनाउने ऊ गर्ने भनेर काठमाडौँमा पानी फालाफाल भनेर अझै पनि भन्दै हुनुहुन्छ त्यस्तै भन्ने ग्रुपले एकचोटि सुनवाईमा मैले ढुङ्गा पनि खाएको छु कि त्यो प्रायोजित रूपमा त्यो बसन्तपुरमा यस्तै गर्ने एक्टिभिस्टहरूको ग्रुपले छलफल गर्ने भनेर बोलाए म उसमा मन्त्रालयमा सहसचिव थिएँ त्यहाँ गएर हामीले कुरा राखेपछि अनि हावा गरेर अनि ढुङ्गा फाले मञ्चमै ढुङ्गा हाने हेर्नुहोस् त्यसैले त्यो धन्दा अहिले पनि बन्द भएको छैन व्यापार त सबै ठाउँमा छ सबै किसिमको परियोजना चाहिँदैन भन्ने धन्दादेखि अनि अनि अर्को चाहिँ 30 वर्ष भयो 35 वर्ष भयो भनेर भन्छ नि उहाँले अलिकति सुनाउनु भयो भने तपाईँले पनि याद होला म त भर्खर भर्खर इन्जिनियर भएको थिएँ अलि पाटतिर होइन होइन पाटतिर कता कता हुन्थ्यो त्यही पनि याद भनेको के भन्न खोजेको हो भने मेलम्चीको पानी ल्याउने कि नल्याउने त्यो चाहिने कि नचाहिने भन्ने बस चाहिँ कस्तो थियो भने अहिले काठमाडौँलाई रेल चाहिन्छ कि चाहिन्न भन्ने बस अहिले जति छ नि त्योभन्दा चर्को थियो रिङ रोड फराकिलो पार्ने नपार्ने कति वर्ष लाग्यो मदन सर भन्नुहोस् त 5-7 वर्ष 10 वर्ष कति त त्यो हिमालयन थ्रस्टमा पर्छ त्यसो भए उनीहरूले त्यो बनाउने हुन्न भनेर त्यो चाहिँ अब डेली मिडियामा आउँथ्यो 1988 जब चाहिँ हामीले प्रतिवेदन दियौँ यो याङ्रे लाके समेत गरेर
गऱ्यौँ त्यसपछि मलाई एउटा प्रश्न आयो त्योभन्दा पहिले म हाम्रो पूर्वजहरू भनौँ न यहाँ काम गर्नेहरू दुईजना व्यक्तित्वको यहाँ चाहिँ म स्मरण गर्न चाहन्छु एउटा बिनियन पार्टनर्सको रोजर ब्राउन उहाँ चाहिँ जियोलोजिस्ट हो र उहाँ चाहिँ भिजनरी मान्छे हो र उहाँको नेतृत्वमा हामीले मेलाम्चीको टनल नै ल्याउनुपर्छ यहाँ चाहिँ पाइपलाइन राखेर हुँदैन यो नेपालको चाहिँ पहाड सर्फेसमा चाहिँ स्टेबल छैन त्यसैले पाइपलाइन ल्यायो भने धेरै दुःख खान्छ टनलले ल्याउनुपर्छ भनेर टनलको सिस्टम त्यहाँ लाग्नेसम्म पुर्याएको उहाँको नेतृत्वमा त्यो साथसाथमा डेप्युटी टिम लिडरमा बितिसक्नु भयो नारायण गोविन्द हलवेजी उहाँलाई पनि म सम्झाउन सक्छु धेरै मिहिनेतका साथ त्यो टिममा म पनि थिएँ अरू पनि थिएँ जियोलोजिस्टमा पुरुषोत्तम राज जोशी आफै हिँडेर गएर त्यो सबै ठाउँमा डुलेर प्रतिवेदन तयार गरेको यो जटिल काम थियो नयाँ थियो हाम्रो लागि त मैले त्यो बाटो डिजाइन गर्दाखेरि लाइन स्लाइडहरू जहाँ जहाँ आउँदैन त्यहाँबाट बाटो लग्ने गरेको त्यो पनि एउटा नयाँ प्रविधि नै थियो मैले एकदमै निचोडतिर आएँ अब त एकदमै समाप्तितिर जानु पर्यो यो प्रतिक्रियाहरू उत्साहजनक पनि छन् र सँगसँगै यो त उदासीनता पनि आज त तपाईँहरू जवाब दिने ठाउँमा हुनुहुन्न नि तर जवाब खोजिरहनु भएको छ यस्तो तालले 21 शताब्दीमा पनि 20 वर्षसम्म परियोजना बन्दैन ब्युरोक्राटले राम्रो काम नगरेर भन्ने कुराहरू पनि आइरहेछन् हो यो सबै स्टेक होल्डरले काम नगरे हुन् अब जाँदा जाँदै 2075-भित्र चाहिँ ग्यारेन्टी गर्न सकिन्छ तपाईँहरू भोक्ता र साँची भाले म यताबाट सुरु गर्छु अनि टुङ्गिउँछु मैले त प्रश्न गरिहालेँ उसमा इन्टेकको कामहरूको विषयमा हामीलाई अहिले जानकारी आएको छैन त्यहाँ काम थुप्रै बाँकी छ त्यसैले यो अहिले तुरन्तै आउनलाई गाह्रो छ आचार्यजी अब यो बाना गर्ने के गर्ने उहिलेमै पैसा पाइन के गर्ने भनेर नगर्ने भने चाहिँ त्यसको कुनै उत्तरै छैन भनौँ न अब फेरि यही कन्ट्र्याक्ट भने मैले दुर्घटना भने यो कन्ट्र्याक्ट फेरि टर्मिनेट गरेर अर्को गर्नु अर्को उपायबाट गर्नुपर्ने के गर्ने भन्यो भने त थुप्रै टाइम पनि लाग्ला त्यसैले त्यो नभएर होइन सर सबै छ यो चिज चाहिँ तपाईँले पनि देखेको मैले पनि देखेको अर्कोले पनि देखेको मेलम्ची भनेको कस्तो भने कुनै बेला मेलम्ची जान पाऊँ भनेर जहाँसुकै बिन्तीपत्र पर्थ्यो पछि सरले भन्नुभयो मेलम्ची जाने मान्छे नै नपाउने मेलम्चीमा जाने मान्छे म चाहिँ गर्न चाह्यो भने छ महिनामा आउने अवस्था छ जति नै ढिलो भयो भने पनि एकदमै बिटर एक्सपिरियन्स यो 75 सालभित्र आउँछ किशोरजी यो के छ भन्दाखेरि अब काम भनेको छ महिनाको काम हो त्यो छ महिनाको कामलाई हामी छ महिनामा गर्छौँ कि अझ बढाएर गर्छौँ त्यसमा भर पर्ने कुरा अब जति नै बढ्न सक्छ तर यो छ महिनाको कामलाई हामीले छ महिनामा सिद्ध्याउनु पऱ्यो भन्छु म मैले प्राविधिक रूपमा भन्दाखेरि छ महिनाको काम हो हस् समय संवादका लागि यहाँहरूलाई धन्यवाद र मेलम्चीसँग तपाईँहरू प्रत्यक्ष रूपमै जोडिनु भएको छ तपाईँहरूको योगदान साँच्चीकै यो पानी आए पछाडि त्यो एउटा मन शीतल पनि हुन्छ त्यो कदर पनि होला समय संवादका लागि तिनैजनालाई धन्यवाद हामीसँग हुनुहुन्थ्यो पूर्व सचिव किशोर थापा त्यसै गरी मेलम्ची खानेपानी आयोजनाका पूर्व कार्यकारी निर्देशक कृष्ण प्रसाद आचार्य र एकजना परिकल्पनाकार भोक्ता साँची र सुरुदेखि नै मेलम्चीसँग जोडिनुभएका विज्ञ परामर्शदाता बदनलाल न्याइसिंह आजलाई एपी सेन्टरको यो बहस यति नै राष्ट्रिय गौरवका यस्ता आयोजनाहरूमा एपी सेन्टरका आगामी श्रृङ्खलाहरूमा हामी बहसहरू जारी नै राख्नेछौँ हेर्दै रहनुहोला एपी1 एचडी नमस्कार